नेपाल चीन सीमा विवाद 60 वर्ष अघिको सीमाङ्कन विवाद के हो त? कालापानी लिपुलेख र लिपियन धुराको विषयलाई सेलाउन नपाउँदै संसदमा अर्को नयाँ बहस र अर्को नयाँ विषयले प्रवेश गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेपाल चीन सीमा विवादलाई बहसमा ल्याएको छ। कांग्रेसका नेता विमलेन्द्र निधिले गोर्खाको रुई गाउँ चीनको स्वशासित क्षेत्र तिब्बतको अधीनमा परेको विषयमा सरकारसँग जवाफ मागेका छन्। कालापानी लिपुलेख र लिपियन धुरा समावेश गरिएको नयाँ नक्सालाई नेपालले संविधानको अङ्ग बनाए लगत्तै कांग्रेस नेताहरूले चीनसँगको सीमा विवादको मुद्दा उठान गरेका छन्। निधिले मंगलबार ट्विटरमा त्यसबारे सरकारसँग जवाफ मागेका छन्। मधेस केन्द्रीय दलका नेताले पनि यसबारे प्रश्न उठाएका छन्। उनले ट्विटर गर्दै लेखेका छन्, हिमालय र सगरमाथा बारे आपत्तिजनक चिनिया गतिविधि, हुम्ला, रसुवा, शङ्खुवासभा, सिन्धुपाल्चोक गरी 33 हेक्टर जग्गा चीनद्वारा कब्जा, गोर्खाको रुई गाउँ कब्जा, कोरोना बारे सहयोग र चिनिया भाषा पढाउने नाउँमा चिनिया सेना आउने र सरकारलाई चिनिया पार्टीले तालिम दिएको समाचार आयो। सरकार जवाफ चाहियो भनेर नेता निधिले ट्विट गरेका छन्। नेपाल र चीनको सीमा छुट्याउँदा नेपालसँग भएको प्रमाणलाई नै व्यवस्था गरेर गोर्खाको उत्तरी भागमा सीमा गाडिएको तथ्य सार्वजनिक भएसँगै उत्तरतिरको विवाद सतहमा आएको छ। झण्डै 60 वर्ष अघि नेपाल र चीनको 1414.88 किलोमिटर सीमाङ्कन हुँदा नेपालका उर्वर र चरणका जमिन चीनतर्फ परे पनि चीनका काम नलाग्ने भिरपाखा नेपालतर्फ परेका छन्। ताप्लेजुङदेखि दार्चुलासम्म 15 जिल्लाका सीमाङ्कनका क्रममा नेपालको प्रमाण हुँदाहुँदै पनि गोर्खा, दोलखा र शङ्खुवासभाका गाउँ चीनतर्फ पारिएकोमा अझै त्यसबारे विवाद छ। यही मुद्दामा हो कांग्रेसले सरकारसँग जवाफ मागेको छ। दर्शकबिन, अब कुराकानी गरौँ गोर्खामा कसरी भयो सीमाङ्कन अथवा गोर्खामा सीमाङ्कन भएको विषयको बारेमा। सीमाङ्कनका बेला सीमावर्ती जीव खोलाको बीचमा सीमा खम्बा गाड्न खोजिएको थियो, तर के कति कारणले रुई गाउँलाई चीनतर्फ पारियो भन्नेमा स्थानीयले अहिलेसम्म पनि बुझ्न नसकेको सीमावर्ती साम्दो गाउँका होटल व्यवसायी निमा दोर्जे शेर्पाले बताएका छन्। गोर्खा जिल्लामा मात्रै नेपाल चीन सीमामा 6वटा सीमा स्तम्भ पिलर नम्बर 34 देखि 39 सम्म गाडिएको छ। साम्दोमा मात्रै 3वटा छ। साम्दोको गेला पासमा 34, लाछेमा 35 र लचुङ पासमा 36 नम्बरको सीमा स्तम्भ गाडिएको छ। त्यस उत्तरका रुई गाउँका बासिन्दाले नेपाललाई तिरेको प्रमाण हुँदाहुँदै पनि कसरी चीनतर्फ पारियो भन्ने अझै स्पष्ट हुन सकेको छैन। रुईकै बासिन्दाले पनि यो कुरा बुझ्न सकेका छैनन्, लामाले भने। लामाका अनुसार नेपालीहरू रहेको रुई गाउँ तिब्बतको कोङबाङमा पर्छ। साम्दोबाट करिब 5 घण्टाको पैदल दूरीमा रुई गाउँ छ। गोर्खा सदरमुकामबाट साम्दो गाउँ करिब 52 कोस उत्तर पर्छ। रुईमा पनि 4 गाउँ छन्। हाम्रा कान्छो बुबा सहित आफन्तहरू उता छन्, हामी यता छौँ। हामी नेपालका बासिन्दा अहिले दुईतिरका भएका छौँ, लामाले भने। विक्रमसम्म 2019 सम्म लुई लार्के बाबु नाम गरेका जिम्मावालले गोर्खा सदरमुकाममा तिरो तिर्ने गरेका थिए। रुई गाउँलाई चिनियाहरूले तिब्बतका सबैभन्दा पुराना 6 गाउँको सूचीमा राखेको छ। रुई गाउँसम्म तिब्बती अधिकारीले सडक बाटो पुर्याएका छन्। नेपालले भने साम्दोसम्म बाटो पुर्याएको छैन। तिब्बतले सीमा स्तम्भ 35 सम्म 4 लेनको पक्की सडक बनाइरहेको छ। तिब्बततर्फ कोङगोङ भन्ने ठाउँमा चीनको सैन्य ब्यारेक छ, जसले नेपालतर्फको सीमा सुरक्षाको जिम्मा पाएको छ। सीमाङ्कनका क्रममा गोर्खाको उत्तरी सिमानाको 280.50 किलोमिटर जमिन चीनतर्फ परेको थियो भने चीनको 56.25 वर्ग किलोमिटर जमिन नेपालतर्फ परेको थियो। त्यसबेला नेपालले तिरेको दस्तावेज हुँदाहुँदै गोर्खाको रुई गाउँ चीनतर्फ पर्नु गल्ती भएको नापी विभागका एक पूर्व महानिर्देशकले टिप्पणी गरेका छन्। उनले भने चीनसँग सीमाङ्कन गर्ने क्रममा भएको यो लापरवाही हो। पूर्वदेखि पश्चिमसम्म राम्रो भूभागलाई चीनलाई र नराम्रो भूभाग नेपाललाई कसरी पर्यो, यसको समीक्षा अहिले गर्नुपर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार नेपाल चीन सीमाङ्कनका क्रममा नेपालले भिरालो चट्टान हिउँले ढाकेको भाग बन्जर जमिन प्राप्त गर्यो, तर नेपालका उर्वर जमिन खर्क चरण क्षेत्र चीनले पायो। भूगोलका हिसाबले नेपालतर्फ 2139 वर्ग किलोमिटर जमिन प्राप्त भएको थियो भने नेपालको चरण खर्क सहित उर्वर 1836 वर्ग किलोमिटर जमिन चीनतर्फ परेको थियो। श्रेष्ठका अनुसार दार्चुला, हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, धादिङ, रसुवा, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, शङ्खुवासभा र ताप्लेजुङका जमिन साटासाट भएको थियो। दार्चुला, बझाङ, मुगु, धादिङ, सिन्धुपाल्चोकका जमिन त्यसबेला नेपालतर्फ आएन। नेपालतर्फ भने 15 जिल्ला मध्ये मनाङको जमिन मात्रै
चीनतर्फ गएन। सीमाविद श्रेष्ठ भन्छन् 372 वर्ग किलोमिटर जमिन नेपाललाई फाइदा भयो, तर नेपाललाई बन्जर हिउँ परेको ढुङ्गा चट्टान आयो। उत्तरको खर्क चरण सानातिना बस्ती चीनतिर गयो। नेपालको अज्ञानता वा ध्यान नपुगेका कारण गाउँहरू तिब्बततिर पुगेको छ। गोर्खाको रुई मात्र नभएर शङ्खसभाको किमाथाङ्काको उत्तरी गाउँ च्याङ्गा र लेङदेप सहितको 14 जिल्लाका गाउँ तिब्बततिर गएको छ। काठमाडौँबाट दौडाहा टोली शङ्खसभा जाँदा खड्ग निशानामा यी जमिन नेपालमा रहेको पत्ता लागेको थियो। अहिलेसम्म तिरो नतिरेकालाई माफी नदिने र तिरो तिरान गर्न लगाउने भनिएको थियो, तर नेपालबाट नियमित रूपमा ध्यान जान सकेन। सीमाविद श्रेष्ठ भन्छन् नेपालका तर्फका जिम्मावाल वा जिम्दारे तिरो उठाउन जाँदा उनीहरूले तिब्बतलाई तिरेको भन्छन्। तिब्बतका मानिस आउँदा नेपालतिर तिरेका छौँ भन्दा रहेछन्, अहिले उनीहरूले तिब्बतलाई नै तिरो तिर्छन्। दुई गाउँ चीनतिर पर्यो। पानी ढलोको सिद्धान्त अनुसार उतातिर परेको छ। च्याङ्गा र किमाथाङ्काको बीचमा एउटा खोलो छ। खोलो अरू नदीमा मिसिन्छ। दुई गाउँ उतातर्फ परेका छन्। सीमाङ्कनका क्रममा चीन वा नेपालतर्फ भूभाग परेकालाई नेपाल वा चीनको नागरिकता रोज्न 1 वर्षको समय दिएको थियो। नेपालीको जमिन चीनतर्फ परेको तर चिनिया नागरिक हुन नचाहेकाले जमिन बेच्न पाउने, जमिन बिक्री नभए पनि चीन सरकारले नेपाली नागरिकलाई तत्कालीन बजार भावका आधारमा पैसा दिने भन्ने सहमति पनि भएको थियो, तर सहमति कार्यान्वयन भए नभएको फलोअप कसैले गरेन। सीमा सम्झौतापछि नेपालका उत्तरी सीमाका नागरिकले त्यसबेला विरोध गरेको सीमाविद श्रेष्ठको भनाइ छ। उनले भने नेपालीहरूले पालेको याक घोडाका लागि चरण नपुगेपछि विरोध भयो। नेपाल र चीन बीच छलफल भयो र गृह सचिव वीरबहादुर शाहीले चिनिया समकक्षीसँग सीमावर्ती बासिन्दाले 4 महिना पशुपालन चीनतर्फ परेको खर्गमा चराउन पाउने तर पैसा तिर्नुपर्ने गरी सम्झौता गरेका थिए। त्यसबेला पैसा तिर्न नसके चौरी गाईको घिउ चिनिया अधिकारीलाई दिनुपर्ने सम्झौता भयो। 4 नेपाली नागरिकले 4 महिनाभन्दा बढी चौरी गाई, भेडा, घोडा, च्याङ्रा चिनिया खर्गमा राखेमा थप जरिवाना तिर्नुपर्ने पनि सम्झौता भयो। यो सम्झौता पनि नेपाली नागरिकका पक्षमा थिएन। दोलखाको लामा बगर भन्दा पारी लेप्ची गाउँमा नेपालको चरण चीनतर्फ परेको थियो। नेपाली जनताले भेडा चौरी चराउन पाएनन्। 10 वर्ष अघि दोलखा पुगेका नेपालका लागि चिनिया राजदूतलाई लेप्ची गाउँका बासिन्दाले दोलखा सदरमुकाम चरीकोट आएर दुखेसो पोखेका थिए। राजदूतले सम्बोधन गर्छु भने पनि अझै समस्याको समाधान भएको छैन। नेपाल र चीन बीच 1960 मार्च 21 मा सम्झौता भएको थियो। नेपालबाट प्रधानमन्त्री बीपी कोइराला र चीनबाट प्रधानमन्त्री चाउ एन लाईले हस्ताक्षर गरेका थिए। सन् 1961 अक्टोबर 5 मा दुई देशबीच सीमा सन्धि भयो। नेपालबाट राजा महेन्द्र र चीनबाट राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेका थिए। दर्शकबिन, नेपालले गुमाएको उक्त भूमि नेपालमा फेरि फिर्ता ल्याउनका लागि नेपालसँग प्रशस्त प्रमाण रहेका छन्, जसमा एउटा बलियो प्रमाण हो रुई गाउँका बासिन्दाले विक्रम सम्वत 2019 सालतिर गोर्खा प्रशासनमा बुझाएको कागजात। तपाईँ देख्न सक्नुहुनेछ यी कागजातका आधारमा पनि नेपालले चीनसँग शान्तिपूर्ण वार्ता गरेर आफ्नो गुमेको भूभाग अथवा चीनको तिब्बततर्फ परेको भूभागलाई नेपालमा पुनः फिर्ता ल्याउन सक्छ र चीनका कतिपय भूभागहरू नेपालमा छन् भने पनि ती खञ्जर र बन्जर जमिनहरू, ती चट्टान र हिउँले ढाकेका जमिन पनि फिर्ता गरिदिनमा नेपाललाई कुनै घाटा नहुने देखिन्छ, किनभने उर्वर जमिनबाट प्रशस्त आम्दानी गर्न सकिन्छ र मुख्य कुरा त उक्त ठाउँमा नेपाली बासिन्दा आज पनि नेपाल सरकारको आशा भरोसामा बाँचिरहेका छन्। कहिले सरकारको ध्यान यता जाला र हामी नेपाली हुन पाउला, हामी नेपालको बासिन्दा भनेर शिर ठाडो पारेर हिँड्न सकौँला भन्ने आशामा पक्का कथित चिनिया नेपालीहरू उक्त ठाउँमा बसिरहेका छन्। दर्शकबिन, कालापानी लिपुलेखको सन्दर्भ त अब एक खालको किनारा लागेको छ। अब त्यो लगभग नेपालको हुन्छ र अब यो साथसाथै हामीले यो चीनसँगको कुरालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र यसका लागि तपाईँ र हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ सरकारलाई कडाभन्दा कडा दबाब दिन र यो भिडियो, यो जानकारीलाई सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि, सबैमा सकारात्मक जनचेतना फैलाउनका लागि भिडियोलाई सेयर गर्नुहोला र आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, जय मातृभूमि।